भाइ बहिनीहरू के तपाईँ एसएपछि नेपाल बसी बसी एउटा यस्तो कोर्स पढ्न चाहनुहुन्छ जुन यति लोकप्रिय छ कि त्यो कोर्स कम्प्लिट गर्न तपाईँलाई डक्टर अथवा एमबिबिएस जस्तै पाँच वर्ष लाग्छ अथवा एउटा यस्तो कोर्स जसको सर्टिफिकेट आउन्जेलसम्म तपाईँले वृद्ध भत्ता खाने पनि शुभ अवसर पाइसक्नुहुनेछ हो भाइ बहिनीहरू त्यसो भए तपाईँहरूलाई सिटिइभीटीद्वारा सञ्चालित डिप्लोमाको दुनियाँमा स्वागत छ अब तपाईँहरूलाई यहाँ लाग्न सक्छ कि के भनिरहेको छ आज यो दाइले भनेदेखि प्लिज डोन्ट वरी किनभनेदेखि आजको यो भिडियोमा हामीहरू नेपालमा सञ्चालित डिप्लोमा कोर्सको विस्तृत रूपमा चर्चा गर्नेछौँ त्यही भएर यदि तपाईँ डिप्लोमा पढ्न इच्छुक अथवा डिप्लोमा पढिरहनु भएको नर्मल स्टुडेन्ट हुनुहुन्छ भनेदेखि आजको यो भिडियो तपाईँले हेर्नै पर्ने हुनेछ त्यही भएर मेक स्योर द्याट यु वाच अप टु द एन्ड अफ दिस भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अब ढिला नगरिकन सुरु गरौँ भाइ बहिनीहरू यस्तै एजुकेसनल भिडियोजहरू हेर्नको लागि हाम्रो च्यानल नेपाली क्लासलाई सब्सक्राइब गर्नुहोस् र अरू सबैभन्दा चाँडो हाम्रो नयाँ भिडियोजहरू हेर्नको लागि साइडमा रहेको बेल आइकनलाई डिप्लोमा नै पढ्ने बहिनी यहाँसम्म सारे दुःख पाएँ तिन वर्षको कोर्समा पनि पाँच वर्ष पोलाउने वार्षिक रिजल्ट आउन पनि एक वर्ष पोलाउने हामीलाई के नै सुख छ र एक्ज्याक्टली exactly. so, सो भिडियो हेरिरहनु भएको कतिजनालाई पहिला सुरु त डिप्लोमा के हो भन्ने नै थाहा नआउन सक्छ त्यही भएर म तपाईँहरूलाई डिप्लोमाको एकदम छोटकरीमा इन्ट्रोडक्सन दिनै हाल्छु यता सो so, डिप्लोमा भनेको चाहिँ काउन्सिल अफ टेक्निकल एजुकेसन एन्ड भोकेसनल ट्रेनिङ अथवा सिटिभिटीद्वारा सञ्चालित एसई सकेको विद्यार्थीहरूको लागि तिन वर्षको शैक्षिक कार्यक्रम हो विशेष गरी यस कोर्समा टेक्निकल सब्जेक्टहरूलाई अलिकति बढी प्रायोरिटी दिइन्छ जस्तो डिप्लोमा इन स्टाफ नर्स त्यसपछि डिप्लोमा इन रेडियोलोजी ल्याब एसिस्टेन्ट आइटी फार्मेसी ओभरसियर्स एसेक्ट्रा र नेपाल सरकारद्वारा यो कोर्स सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ नेपालमा उत्पादन हुने जनशक्ति अथवा म्यान पावरहरू चाहिँ थ्योरिटिकल नलेजमा मात्र अगाडि नभएर टेक्निकल्ली पनि अथवा प्र्याक्टिकल्ली पनि अलिक अगाडि भउन् भन्ने उद्देश्यले चाहिँ खोलिएको र विशेष गरी गाउँघरतिर आफ्नो पारिवारिक आर्थिक स्थिति अलिकति कमजोर भएको विद्यार्थीहरूले पनि सुलभ कोर्स पढेर अगाडि बढेर शिक्षित र रोजगार हुन् भन्ने चाहिँ यो कोर्सको अर्को उद्देश्य हो सो यति भनिसकेपछि तपाईँहरूले बुझिसक्नुभयो होला डिप्लोमा कोर्स सञ्चालन गर्नुको इन्टेन्सन र उद्देश्य चाहिँ कुनै पनि हालतमा नराम्रो होइन यो कोर्सको ड्युरेसनको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ भनिन्छ कि यो कोर्स सिर्फ तिन वर्षको हो ठिक छ तिन वर्षको कोर्स जसमा छवटा सेमिस्टर हुन्छ र के पनि भनिन्छ भनेदेखि यो कोर्स पढ्ने बित्तिकै जागिर पनि चाँडै नै पाउने सम्भावना अलिकति बढी हुन्छ भनेर भनिन्छ तर जुन भिजन लिएर दुई हजार पैँतालिस सालमा सिटिभिटीद्वारा डिप्लोमा कोर्स नेपालमा सञ्चालित गरिएको थियो के यो भिजन र लक्ष्यतिर साँच्चैकै नै हामीहरू अगाडि बढिरहेको छौँ कि सम्बन्धित निकायवालाहरूको लापरवाहीले दिन प्रतिदिन डिप्लोमाको स्तर घट्दै गइरहेको छ आज यो भिडियोमा मजासँग चर्चा गर्नेवाला छौँ तर चर्चा गर्नुभन्दा अगाडि यदि तपाईँहरू हालको सिटिभिटीको डिप्लोमाको स्तरदेखि पहिलेबाट एकदम एकदमै प्रसन्न हुनुहुन्छ भनेदेखि चा चाहिँ यो भिडियो तपाईँहरूको लागि होइन यो भिडियो त्यस्ता स्टुडेन्ट्सहरूको लागि हो जसले अहिले हालको सिटिभिटीद्वारा गरिएको अन्यायलाई राम्ररी बुझेका छन् र यस अन्यायको घोर अपमान र निन्दा गर्दै यसको विरुद्ध आवाज उठाउनको लागि हर दिन तयार छन् अब कसरी चाहिँ विद्यार्थीहरू अन्याय र मर्कामा परिरहेका छन् यसको विषयमा एउटा उदाहरण अथवा एक्जाम्पल लिएर बुझौँ सपोज तपाईँ र तपाईँको एकजना साथी हुनुहुन्छ जसले अहिले दुई हजार अठत्तर सालमा एसई सक्याउनु भएको छ ठिक छ तपाईँहरू दुवैजना एकदमै मिल्ने साथीहरू हुनुहुन्छ र तपाईँहरूको दुवैजनाको इन्टेन्सन भनेको चाहिँ पछि इन्जिनियरिङ गर्नु आई मिन ब्याचलरमा गएर चाहिँ तपाईँको इन्जिनियरिङलाई चाहिँ पुलचोकमा नै नाम निकालेर इन्जिनियरिङ गर्ने चाहिँ तपाईँहरू दुवैजनाको उद्देश्य छ अरे ठिक छ अब तपाईँहरू दुईजना साथीमध्ये तपाईँको एकजना साथीले चाहिँ म अहिले चाहिँ प्लस टू पढेर पछि प्लस टू पछि इन्जिनियरिङको इन्ट्रान्समा छिर्छु भनेर अगाडि बढेको छ भने तपाईँले चाहिँ ठिकै छ मलाई थ्योरिटिकल नलेज भन्दा प्र्याक्टिकल्ली अगाडि बढ्नुपर्नेछ म अहिले चाहिँ डिप्लोमाको कोर्स लिन्छु र डिप्लोमा सकिसकेपछि चाहिँ इन्जिनियरिङको इन्ट्रान्स दिन्छु भनेर तपाईँ चाहिँ यसरी डिप्लोमा भित्र छिर्नु भएको छ अरे ठिक छ अब हेर्नुहोस् तपाईँहरूले चाहिँ तपाईँहरूको दुबईको एज पनि अहिले दुई हजार अठहत्तर सालमा चाहिँ सोह्र वर्षको छ अरे दुबईजनाको ठिक छ अब हेर्नुहोस् है त जुन तपाईँको यो मिल्ने साथी छ ऊ टू थाउजन्ड प्लस टू गर्नको लागि भनेर कुनै राम्रो प्लस टू कलेजमा छिर्छ टू थाउजन्ड यदि ऊ इलेभेन क्लास गर्नको लागि प्लस टू छिरेको छ भनेदेखि ठ्याक्क दुई वर्ष द्याट इज टू थाउजन्ड चाहिँ उसको प्लस टू सकिसक्छ प्लस टू सकेर उसको टु थाउजन्ड एट्टीको भदौ असोजतिर उसको ट्रान्सक्रिप्ट सर्टिफिकेट पनि आइसकेको हुन्छ त्यही भएर स्वतः यदि उसले ट्रान्सक्रिप्ट सर्टिफिकेट पाइसकेको छ भनेदेखि दुई हजार अस्सी सालको बिईको इन्ट्रान्स एक्जामिनेसन उसले मजासँग एटेम्प गर्न सक्छ र लकी भयो भनेदेखि टु थाउजन्ड एट्टीमै ऊ इन्जिनियरिङ गर्नको लागि पुल्चोक क्याम्पसभित्र छिर्छ अब कुरा गरौँ तपाईँको जो सोह्र वर्षको उमेरमा टु थाउजन्ड डिप्लोमा इन इन्जिनियरिङ गर्छु भनेर कुनै एउटा डिप्लोमा कलेजमा जोइन हुनुभएको छ अब फर्स्टमा त हेर्नुहोस् अभियसली डिप्लोमाको कोर्स कति वर्षको हो वर्षको त्यही भएर यदि तपाईँ टू थाउजन्ड सेभेन्टी एटमा छिर्नुहुन्छ भनेदेखि टु थाउजन्ड सेभेन्टी नाइन एट्टी र एट्टी वान एट्टी वानमा चाहिँ तपाईँको डिप्लोमा सकिनुपर्ने हो तपाईँको सर्टिफिकेट हातमा आउनुपर्ने हो र तपाईँले टु थाउजन्ड एट्टी वानको चाहिँ बिई पुलचोकको इन्जिनियरिङ इन्ट्रान्समा एपियर गर्न पाउनुपर्ने हो जुन तपाईँको अधिकार पनि हो तर स्याडली पुरै निराश भएर मैले तपाईँलाई के भन्नुपर्छ भनेदेखि बन टु थाउजन्ड एट्टी वानको इन्ट्रान्स तपाईँले दिन पाउनु हुने छैन अब समस्या केमा आयो समस्या यो कारणले जेनेरेट भयो किनभनेदेखि तिन वर्ष जुन तपाईँले घोटेर पढ्नुभयो डिप्लोमा यो डिप्लोमा पढेको जुन प्रुफ सर्टिफिकेटले क्यारी गर्छ त्यो सर्टिफिकेट नै तपाईँको हातमा हुँदैन किनभनेदेखि अफकोर्स लापरवाहीको कारणले हेर्नुहोस् टु थाउजन्ड एट्टी वानमा आउनुपर्ने सर्टिफिकेट तपाईँको ठ्याक्क एक वर्ष जति त मिनिमम नै लाग्छ तपाईँको ओरिजिनल सर्टिफिकेट आफ्नो हातमा आउनको लागि Yeah. Okay. त्यही भएर मन नलागी नलागी भए पनि बाध्यतापूर्वक तपाईँले टु थाउजन्ड एट्टी टूको बिईको इन्ट्रान्स एक्जामिनेसनको लागि पर्खनै पर्ने हुन्छ यो त भयो एउटा सामान्य एक्जाम्पल अब अर्को एउटा वर्स्ट सिचुवेसनमा चाहिँ के पनि हुनसक्छ भनेदेखि चाहिँ लेटेस्ट कन्सिडर कुनै एउटा विद्यार्थीको चाहिँ टु थाउजन्ड जुन सर्टिफिकेट आएको छ डिप्लोमाको त्यहाँ चाहिँ उसलाई एउटा सब्जेक्ट ब्याक लाग्यो अरे ओके ब्याक लागिसकेपछि त उसले अब अभियसली अर्को रिएक्जामको लागि कुर्नुपर्ने हुन्छ अनि अब यो अर्को इक्जामले चाहिँ टु थाउजन्ड एट्टी टूमा भयो भनेदेखि उसको जुन पास भएर टु थाउजन्ड एट्टी टूमा करेक्टेड सर्टिफिकेट आउनुपर्ने हो त्यो टु थाउजन्ड एट्टी टूमा आउँदैन त्यो कहिले आउँछ टु थाउजन्ड एट्टी थ्रीमा अब तपाईँको उमेर हेर्नुहोस् इन्जिनियरिङको इन्ट्रान्स दिन इन्ट्रेस्ट तपाईँले टु थाउजन्ड सेभेन्टी एटमा आफ्नो साथीसँग लागेको थियो तर हेर्नुहोस् तपाईँको इन्जिनियरिङ इन्ट्रेस्ट दिन पाउने चान्स सिधै पाँच वर्षपछि आउँछ ठिक छ पाँच वर्षपछि तपाईँको उमेर यति बेला कति हुन्छ एक्काइस वर्षको हुन्छ जुन कि तपाईँको साथी अठार वर्षमै प्लस टूबाट बिईको इन्ट्रान्स दिएरै इन्जिनियरिङमा अलरेडी छिरिसकेको छ सो यता एउटा अब एकदमै गम्भीर प्रश्न उठ्छ कि किन यो सर्टिफिकेट आउनको लागि यति ढिला लाग्छ त अब एनइबीले रेगुलेट गर्ने प्लस टूको साथीको सर्टिफिकेट चाहिँ सा टु थाउजन्ड एट्टी अथवा दुई वर्षमै आउने रे भने सिटिभिटीद्वारा रेगुलेटेड डिप्लोमाको सर्टिफिकेट आउनु चाहिँ किन यति समय लाग्छ भन्नेमा एउटा गम्भीर प्रश्न उठाउनै पर्छ अब होइन ले चाहिँ सिटिभिटीको डिप्लोमाको स्टुडेन्ट्सहरूको जुन सर्टिफिकेट छ फाइनल त्यो चाहिँ अब हाम्रो उता अमेरिकाको अक्सफोर्ड युनिभर्सिटीबाट आउने भएको भए त छुट्टै कुरा थियो तर नेपालमै इक्जाम गराइने नेपालमै पेपर चेक गर्ने तर किन सर्टिफिकेट आउँछ यति ढिला लाग्छ त कसको लापरवाही हो यो यसको विषयमा हामीहरू जस्तो विद्यार्थी सजग नभए अरू कोही पनि हुनेवाला छैन अब कुरा गरौँ डिप्लोमा पछि चाँडै जागिर पाइने विषयमा होइन तपाईँहरूले देख्नुभएको होला नि डिप्लोमाको जुन एडभर्टिजमेन्टहरू गराइन्छ ए ल तिन वर्ष तिमीहरू पढाऊ त्यसपछि जागिर फिक्स होइन यति यति पैसा कमाउने जागिर तिमीहरूले फिक्स पाउँछौ भनेर एडभर्टिजमेन्टहरू गरिरहेका हुन्छन् र के हो त सत्य तत्त्व यसको बारेमा पनि बुझौँ सो डिप्लोमा गरिसकेपछि ले चाहिँ तपाईँ चाहिँ अदर पढ्न चाहनुहुन्न म जागिर नै गर्छु भनेदेखि पनि तपाईँको लागि चाहिँ स्थिति अथवा सिचुएसन त्यति राम्रो नहुनसक्छ किनभनेदेखि जागिर अब अभियसली तपाईँले खान सक्ने अप्सन्सहरू भनेको कि त प्राइभेटमा हो कि त गभर्मेन्टमा हो अब प्राइभेट भनिसकेपछि यहाँ निष्पक्ष रूपमा केही पनि हुँदैन यदि तपाईँले कोही चिनेको मान्छे पोस्टमा छ आफूलाई जागिर लगाइदिन त्यो मान्छे सक्षम छ भने मात्र तपाईँले राम्रो प्राइभेट जागिर खान सक्नुहुन्छ लेट चाहिँ पन्ध्रदेखि बिस हजार तलबको बिचमा भने अब यदि तपाईँको त्यो मान्छे पोस्टमा छैन अथवा सोर्स फोर लाग्ने ठाउँ काहीँ पनि छैन भनेदेखि चाहिँ तपाईँ निराश नै भयो हुन्छ किनभनेदेखि प्राइभेटमा पनि अब तपाईँले डिप्लोमा पास गर्ने बित्तिकै जागिरको खोजमा जानुहुन्छ भनेदेखि चाहिँ उनीहरूले ल एक्सपिरियन्स लिएर आऊ बाबु नानी भनेर तपाईँहरूलाई अभियसली नै भनिहाल्छन् यो थियो प्राइभेटको स्थिति अब गभर्मेन्ट जबको स्थितिको बारेमा पनि कुरा गरौँ सो गभर्मेन्ट जबको स्थितिको बारेमा चाहिँ मैले के भन्न जरुरी छ भनेदेखि जुन सिटहरू छ त्यो सिट डिप्लोमा स्टुडेन्ट्सहरूको तुलनात्मक रूपमा हेर्ने हो भनेदेखि एकदमै कम हुन्छ ओके भन्नुको मतलब के हो तपाईँ एउटा सिटको लागि धेरैजना आफू जस्तै डिप्लोमा पास गरेको विद्यार्थीहरूसँग कम्पिट गर्नुपर्छ कुनै राम्रो सरकारी जागिर खानको लागि सो जो जसले यो भिडियो हेरिरहनु भएको छ तपाईँले मैले यो भिडियोको टाइटलमा प्र्याङ्क शब्दको भरपूर प्रयोग गरेको मजासँग थाहा पाइसक्नु भएको छ प्र्याङ्क शब्दको लिट्रल मिनिङ हेर्नुहुन्छ भनेदेखि चाहिँ यो भनेको अ टाइप अफ प्र्याक्टिकल जोक अथवा मिस्चेभियस एक्ट हो कि सो यो शब्दलाई चाहिँ मैले सिटिभिटी र डिप्लोमासँग कसरी रिलेट गर्छु भनेदेखि चाहिँ यस्तो राम्रो उद्देश्य र इन्टेन्सनले सञ्चालित गरिएको डिप्लोमा कोर्सलाई कसैको को लापरवाहीको कारणले बिचरा विद्यार्थीहरूको भविष्यसँग प्र्याक्टिकल्ली नै खेलवाड भइरहेको छ कुनै पनि एउटा व्यक्तिको युवा अवस्थामा सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति भनेको समय हो र अनफोर्चुनेटली यो समय विद्यार्थीहरूको एकदमै खेर गइरहेको छ सर्टिफिकेट ढिला आएको कारणले त्यही भएर मैले एउटा सानो प्रयास गरेको हुँ डिप्लोमाको स्तर अझै केही उकासिएला कि विद्यार्थीहरू सचेत होलान् कि भनेर यो भिडियोको मार्फत त्यही भएर यदि तपाईँलाई मैले यस भिडियोमा भनेको कुराहरू जायज र ठिक लाग्छ भनेदेखि चाहिँ यो भिडियोलाई सेयर गर्नबाट पछाडि नपर्नुहोला अथवा आफ्नो कोही डिप्लोमा पढिरहेको साथीहरूलाई पनि सजग बनाउनुको लागि तपाईँ यो भिडियो सेन्ड गर्न सक्नुहुन्छ उहाँहरूलाई सायद के थाहा हामीहरूलाई कुनै एउटा निकायवालाले यस भिडियो हेरेर हामीहरूको अपिललाई सम्मान गरी डिप्लोमाको स्तर उकास्नको लागि जो दिइहाल्छ कि आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरेर पनि तपाईँहरूले हामीहरूलाई भन्न सक्नुहुनेछ यति भन्दै आजको यस भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु यस्तै नेपालको एजुकेसन सिस्टम र एजुकेसन रिलेटेड भिडियोजहरू हेर्नको लागि हाम्रो यस च्यानल नेपाली क्लासलाई सब्सक्राइब गर्नको लागि चाहिँ प्लिज नबिर्सिनु होला थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो